त्यही त हाम्रो पल भाइ अब अहिले सबभन्दा बढी चलेको राम्रो मोडल तपाईँ होइन समीक्षाको पनि स्वर असाध्यै राम्रो अब उमेर पनि उनको टिन एज पनि भर्खर अब किशोरी नै छिन् म त अचम्म लाग्यो त्यो भएर तपाईँसँग यसो तपाईँकै मुखबाट सुन्नु हजुर त्यही त मलाई सबभन्दा अचम्म लागेको के थाहा छ तपाईँको अब 1 करोड तपाईँले दिन खोज्नुभयो अनि विवाहको कागजै गर्नु हो भन्ने टाइपको कुरा आयो नि अब कागज गरेर कहाँ बिहा गर्ने होइन कन्ट्र्याक्टको कुरा हामीसँग विशेष कुराकानी गर्नको लागि पुण्य सर हुनुहुन्छ र पुण्य सरसँग चाहिँ नेपाली चलचित्र क्षेत्रमा बेला बखतमा विभिन्न किसिमका कन्ट्रोभर्सीहरू आउने जाने गरिरहेको अब यहाँहरू सबैलाई यथावतै छ र अहिले पछिल्लो समयमा चाहिँ नायक पल शाह र गायिका समीक्षा अधिकारी बीच चाहिँ एउटा विवाद चुलिएको छ। त्यसै विवादको सिलसिलामा चाहिँ त्यसै विवादलाई लिएर चाहिँ पुण्य सरको धारणा के छ, किनकि पुण्य सर पलजीसँग पनि निकै नजिक भएको कारणले गर्दा पुण्य सरसँग चाहिँ हामी केही कुराकानी गर्न खोजिरहेका छौँ। पलजीसँग पनि हामीले कुराकानी गर्न खोजेका थियौँ, उहाँले केही समयपछि कुरा गर्ने भनेर हामीलाई जानकारी दिए लगतै हामीमा अहिले कुराकानी गर्नको लागि पुण्य सर हुन्छ। पुण्य सर स्वागत छ। हजुर एकदमै धन्यवाद। सर्वप्रथम दीपावली सँगसँगै तपाईँ नयाँ पार्टी समाजवादी पार्टी माधव कुमार नेतृत्वमा रहेको पार्टीको केन्द्रीय सदस्यमा पनि चयन हुनुभएको छ। तपाईँलाई सुरुवाती समयमै तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँलाई शुभकामना छ है। थ्याङ्क यू सो मच। अघि तपाईँले फोन गर्दा पनि म पार्टी कार्यालयमा एउटा केन्द्रीय नेताको हैसियतले अब त्यहाँ हाम्रो पार्टीको सदस्य अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालसँग भेट्न र पार्टीका अन्य कमरेडहरू महासचिव कमरेड लगायतका जिम्मेवार नेताहरूसँग बातचितमा बसेको थिएँ। अलिकति ढिला भयो, सरी। हजुर पुण्य सर, तपाईँ त एकदमै नजिक पनि हुनुहुन्छ पलजीसँग, दुर्गेशजीसँग। बेला बखतमा पुण्य सर राजनीतिमा मात्रै नभएर एउटा अभियन्ताको रूपमा मात्रै नभएर बेला बखतमा कलाकारिता क्षेत्रमा पनि देखिएको हुनुहुन्छ। कहिले म्युजिक भिडियो, कहिले के धेरैमा देखिरहनु भएको हुन्छ। यो फिल्मी क्षेत्रमा अहिले पछिल्लो समय चाहिँ एकदमै ठुलो कन्ट्रोभर्सी, ठुलो विवादको रूपमा भएको छ क्या। यसलाई चाहिँ पुण्य सरले कसरी हेर्नुपर्छ? मैले पनि अपडेट हुनुहुन्छ नि एकदम होइन, एकदम थाहा छ। हजुर मैले अलिकति आफ्नो स्मरण सुनाउँदा चाहिँ पछ्यौरी रिसियो भन्ने गीत जो मेगा भाइरल सुपर भाइरल भयो र त्यो झन्डै 3 करोड भ्युजको सलामी खाएको गीत हो र त्यसमा समीक्षा बहिनीको स्वर छ र त्यसमा पुण्य गौतम नै बनेर म यसो झलक अतिथिको रूपमा देखा परेको छु। त्यस्तै एउटा यो कलेज सम्बन्धी गीत थियो पल शाह दुर्गेशहरू भएको, त्यसमा पनि म विशेष अतिथिको रूपमा पुण्य गौतम नै बनेर प्रस्तुत भएको एउटा म्युजिक भिडियो पनि तपाईले देख्न सक्नुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो के भने त्यही म्युजिक भिडियोको सुटिङको दिन मेरो जन्मदिन थियो र मेरो जन्मदिन मनाउने बेलामा पल शाह दुर्गेश उहाँहरू आउनु भएको थियो। त्यस कारणले गर्दाखेरि अन्तरङ्ग भावनात्मक सम्बन्ध छँदैछ। त्यसमा पनि पल शाह अब ठुलो बडो हुन नखोज्ने सरल स्वभावको अहिले सबभन्दा बढी चलेको चल्तीको चक्लेटी नायक पनि भन्दा रहेछन् उहाँलाई होइन। अब सर्वाधिक म्युजिक भिडियोमा खेल्ने, सर्वाधिक महँगो पनि भनिने, डान्सर पनि, मोडल पनि, नायक पनि सबै खाले परिचय बनाउनु भएको छ। अब यो विषयमा त वास्तवमा भन्ने भने मैले योभन्दा अगाडि वास्तवमा केही कार्यव्यस्तताले हो मलाई बोल्न मन लागेको विषय त अझ के थियो भने सिभिल हस्पिटलमा मेरा मित्र जयकिशन बस्नेत र जानवी माथि जुन खालको एउटा त्यहाँ घटना घटेको थियो त्यो विषयमा पनि मैले बोल्ने छु, पछि बोलेको पनि छु। र पल शाहको जहाँसम्म विषय हो यसलाई मैले अलिकति आफ्नो तरिकाले बुझेको छु र अनलाइन मिडियाहरूमा आएका न्युजहरू, यो विषयमा आएका सारा
कुराहरूको विषयमा म सम्बन्धित व्यक्तिसँग खास गरी पल शाहसँगै बुझेर थप कुरा गरौँ। हिजो अस्तिका दिनहरूमा बितेका समयमा पनि तपाईँको पलजीसँग संवाद भएको छ? होइन, मेरो भएको छैन, किनभने मैले यो हल्ला सुने म आफै उहाँको मुख र मेरो कान गर्न चाहन्छु। मलाई अरूले भनेको कुरामा विश्वास हुन्छ। तपाईँ पलजीको शुभचिन्तक पनि हुनुहुन्छ, हितैषी साथी वा दाजु के भन्नु, कसरी नाता लगाउन सकिन्छ तपाईँहरूको एउटा सम्बन्ध छ। तपाईँले पलजीलाई फोन लगाएर वास्तवमा भएको चाहिँ के थियो भनेर सुन्न सक्नुहुन्छ? मजाले लगाउनुहोस्, फोन लगाउनुहोस्। हस्, ल हुन्छ। म पुण्य गौतम बोलेको, नमस्ते। तिहारको शुभकामना दिउँ भनेर नि। अनि हाम्रो पलजी कता हुनुहुन्छ? यसो चिया चिया खानु पर्यो। म त अब यता एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा पनि आएको छु। अनि म चाहिँ अब बाहिरी कुराहरू त्यति बिलिभ गर्दिनँ कि तपाईँकै मुखबाट सुनौँ भनेर। इफ यु डोन्ट माइन्ड, अब अहिले जुन गसिप आयो नि अस्ति, म त बाहिर थिएँ, रजत पटमा प्रकाशजीको कार्यक्रममा हेर्दा पो झसङ्ग भएँ। तपाईँकै मुखबाट सुनौँ भनेर के त्यसको रियालिटी। हजुर त्यही त हाम्रो पल भाइ अब अहिले सबभन्दा बढी चलेको राम्रो मोडल तपाईँ होइन। समीक्षाको पनि स्वर असाध्यै राम्रो। अब उमेर पनि उनको टिन एज पनि भर्खर अब किशोरी नै छिन्। म त अचम्म लाग्यो त्यो भएर तपाईँसँग यसो तपाईँकै मुखबाट सुन्नु। हजुर त्यही त मलाई सबभन्दा अचम्म लागेको के थाहा छ? तपाईँको अब 1 करोड तपाईँले दिन खोज्नुभयो, अनि विवाहको कागजै गर्नु हो भन्ने टाइपको कुरा आयो नि। अब कागज गरेर कहाँ बिहा गर्ने होइन, कन्ट्र्याक्टको कुरा। ल हुन्छ पलजी, अब तिहार रमाइलोसँग मनाउनुहोस् है। पोहोर त मेरो जन्मदिनमा आउनु भएको थियो, अब अर्को चैतमा पनि आउनुपर्छ। म तपाईँलाई डाक्छु। ओके ल ओके पलजी, हस् हस्, धन्यवाद, थ्याङ्क यू। राम्रै उपलब्धि भर्खरै तपाईँले पलजीसँग पनि कुरा गर्नुभयो होइन? कुराकानीको सिलसिलामा चाहिँ मलाई कन्ट्रोभर्सीमा पार्न खोजियो। यो हुँदै नभएको हल्ला चाहिँ बढी गसिप चलाइयो, बढी पत्रकार साथीहरूले पनि गसिप चलाउनु भयो, नभएका कुराहरू छाप्नुभयो भन्ने जस्ता अभिव्यक्तिहरू सुनियो। के लाग्छ, यो गसिप नै हो त? पत्रकारहरूले गसिपमै चलाउनु भएको? प्रकाश सुवेदी विशेष गरी यो केस निकाल्ने, फेरि तपाईँलाई स्मरण रहोस्, यो केस निकाल्ने पत्रकार फेरि चलचित्र क्षेत्रका वरिष्ठ पत्रकार वा भनौँ एकदमै रुचाएका पत्रकार रजत पथका प्रकाश सुवेदीजीले चाहिँ निकाल्नु भएको जस्तो लाग्छ। जहाँसम्म मलाई के प्रकाशजीले गसिप नै निकाल्नु भयो होला? पहिला त यो विषयमा पल शाहजीले यति कुरा गरिसकेपछि आनन्द कार्कीको एउटा गीतको शब्द मलाई सापटिन मन लाग्यो। ए हल्लाहरू हुन् तिमीले सुनेका आदि इत्यादिको हिसाबले हेर्नुपर्ने हुन्छ। जब खुदै पल शाहले यो कुरो होइन है, यो बजारमा चलेको बजारु हल्ला हो, हाम्रो बीचमा बदनाम गर्ने कोसिस गरियो भनेर जब उहाँले भन्नुभएको छ भने अब जेसुकै होस् उहाँको कुरामा नपत्याइ सुख छैन। समीक्षाजीले पनि त्यही भन्नुभयो। समीक्षाले पनि त्यही भनेकी छिन्। सुरुमा समीक्षाले एउटा भिडियो ल्याइन्। समीक्षाजीको त मान नि कुरा काट्ने कार्टुन तिमी र म एकै हुनुपर्छ भन्ने टाइपको, छुट्नु हुँदैन भन्ने टाइपको भिडियो उनले ल्याइन्। फेरि अर्को यो संवेदनशील गाठी कुरो के छ भने समीक्षा अधिकारी अहिले पनि
नाबालिका त होइन तर किशोरी उमेरमा छिन्। उनको विवाहको उमेर पुगेको पनि छैन, नागरिकता पनि बनेको छैन। उनी भाइरल भइन् टिकटकबाट, युट्युबबाट, त्यसकारण छाइन् यत्र तत्र सर्वत्र टिभी च्याट्ट छिन् अनि पढ्दै पनि छिन्। अब यता पलको त अब वास्तवमा बिहा गरे हुने नै उमेर छ, कोही बात छैन। हुन त म नराटी भन्छु त्यस्तो नहोला, त्यस्तो नहोला। तर पल शाहलाई कतिपयले नयाँ पुस्ताको भुवन केसी भन्छन्, रङ्गीन मिजाजको हुनुहुन्छ अरे, प्ले बोय रे। मलाई यो कुरा विश्वास लाग्दैन है। अर्को कुरो, चितवनमा उहाँहरूको बिचमा सुटिङ स्पटमा भेट भयो रे, हेर्नुहोस् है हल्ला। अब स्पटमा सुर्ती माडेर हो कि बाहिर पनि हुनसक्छ, सुर्ती माडेर हो कि के भन्ने एउटा टाइपको गीत भयो। उहाँहरूले सँगै एउटै स्क्रिन सेयर पनि गर्नुभयो, मोडलको रूपमा काम गर्नुभयो। त्यसपछि अन्तरङ्ग हिमचिम भयो र त्यो सम्बन्ध भनेको केवल भावनात्मक र प्रेम मात्रै होइन, त्योभन्दा माथि पनि केही भयो र त्यो बापत 1 करोड रुपियाँ समीक्षालाई दिँदा पनि उनले अस्वीकार गरिन्। विवाह नै गर्नुपर्छ भनेर उनको आफन्त गृह सचिवको रोबरमा त्यो कागज पनि भएको छ भनेर रातो पार्टी जस्तो प्रतिष्ठित अनलाइनले लेख्यो, नेपाल खबरले पनि लेख्यो, अन्त पनि आयो। भन्ने बित्तिकै त यत्र तत्र सर्वत्र एक कान दुई कान मैदान जताततै यो हल्ला फिजियो। तपाईलाई थाहा छ फिल्मी नगरमा नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यता पनि छ। फेरि एउटा कुरा के हुन्छ भन्दा हावा नआइकन पात हल्लिँदैन भन्छन् कि, यो पात फुकेर हल्लाएको या हावा आएर हल्लिएको? ए बाबा, ब्राड पिटमा एन्जेलिना जोलीको सम्बन्ध पनि पहिला उनीहरूले स्वीकार गरेका थिएनन्, पछि स्थापित भयो भन्नेहरू छन्। तर मलाई जहाँसम्म लाग्छ सिने नगरी अब प्रकाश सुवेदीकै भाषा सापट गरेर भन्दा यहाँ हावा नआए पनि पात हल्लिन्छ अरे बेला बेला। तर कतिपयले प्रकाश सुवेदी खुदलाई के आरोप लगायो भने प्रकाश सुवेदीले त्यो कार्यक्रममै भनेका छन् रजत पटमा, मैले यो कुरा रफा दफा गर्नको निम्ति पैसाको चलखेल गरे रे, सेटिङ गरे रे, मलाई त्यो अभियोग लाग्यो भनेर उनी आफैले भनिरहेका छन्। यो कुरो मैले नल्याउनको लागि, कार्पेट मुनि छोप्नको लागि भगीरथ प्रयत्न गरे भनेर मलाई आरोप लाग्यो भनेर पनि उनले भनेका छन्। यद्यपि जब पल शाहले यसो भनिसकेका छन्, हामी टेलिफोनमा अरू बोलेको हो र पल शाहजीले खुद म पुण्य गौतमलाई तपाईँ पत्रकार मित्रहरू साक्षी राखेर यो कुरा भनिरहनु भएको छ। भोलि झुटो ठहरियो भने हुन त उहाँले कुनै कानुनी सजाय भोग्नु पर्दैन, जवाबदेही हुनु पर्दैन, तर नैतिक हिसाबले यो भिडियो त साक्षी बन्छ नि त। मानौ उहाँहरू ल एकछिनको लागि म यो पनि दाबी गर्दिनँ, अहिले नहोला प्रेम सम्बन्ध, यस्तै हल्लै हल्लामा 2 वर्ष पछि भयो, 2 वर्षपछि उनीहरू सम्बन्धमा गयो भने त्यो बेलामा कागज गरेका थियो त्यसकारण त्यो सम्बन्ध भयो भन्ने कि के भन्ने त? 2 वर्षपछि हुन सक्दैन सम्बन्ध, समीक्षा र पलको नहुन पनि सक्छ। इट मे पोसिबल अर नट, यो दुवै हुन सक्छ। त्यसकारणले अब नभए यो हल्लालाई चिर्न दुईटाले अब यसपालि भाइटिका लगाउने हुन् कि के थाहा होइन। त्यसकारण यो नगरमा जे पनि हुन सक्छ। सिने नगरी माया नगरीमा अब कोसँग कतिखेर नामको लागि जे पनि हुन सक्छ, कतिखेर कोसँग भेट हुन्छ, कोसँग लभ पर्छ, कोसँग ब्रेकअप हुन्छ, ब्रेकअप पार्टी पनि दिन्छन् क्यारे। त्यो त फिल्म क्षेत्रमा मात्रै हो र फिल्म क्षेत्र बाहिर पनि राजनीतिमा त्यो भन्दा बढी हुन्छ भन्नु हुँदैन। राजनीतिमा त्यस्तो हुँदैन। सिने नगरी भनेको चाहिँ गसिपको, स्क्यान्डलको। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु कि पल शाह र समीक्षा अधिकारी नानीको विषयमा जुन हल्ला चल्यो, जब दुवैले स्ट्याटस लेखेर बोलेर के गरेर खण्डन गरिरहेका छन् भने ए हो कि हो के हो, तिमीहरूको सम्बन्ध भएकै हो, कागज गरेकै हो, 1 करोड वाला कुरो भएकै हो, यो सब कुरो हो, मैले देखेको, मैले सपनामा देखेको भने जस्तो त गर्नु भएन। पहिलो पक्ष दोस्रो पक्षले मतलब छैन भने तेस्रो पक्षहरूले चाहिँ अझै बढी चासो चाहिँ भइरहेको छैन। नेपालीमा एउटा उखान छ नि, देख्नेका आँखा फुटे सुन्नेका सही। यहाँ सुन्नी बढी बाठो, जान्ने सुन्नी अजासु, अति जान्ने सुन्नी बढिरहेको अवस्था छ। त्यसकारण हेर्नुहोस् यहाँनिर फेरि एउटा कुरो के छ भने रेखा थापाकै विषय कुरो गरौँ न। मेरो एकजना आफन्त सुदर्शन गौतम, उहाँहरूले एउटा फिल्म बनाउनु भयो, दुवै हात गुमेको, क्यानाडामा बस्ने। अब रेखा थापाले छविसँगको सम्बन्ध हुँदाहुँदै सुदर्शनसँग मेरो प्रेम भयो, हामी वैवाहिक सम्बन्धमा गाँसिन सक्छौँ भनेर कत्रो बवाल स्क्यान्डल गरिनन्। तर पछि त त्यो हात्ती आयो। अब अस्ति भर्खर पछिल्लो समय एउटा माना काण्ड भयो, त्यसपछि फेरि अहिले एउटा सिभिल अस्पतालको पनि एउटा केस चलिरहेको छ। पुलिसलाई जानकारी छ कि छैन? धुमफोर कार्तिक 18 गते चाहिँ धुमफोर रिलिज हुँदैछ। नायक जयकिशन बस्नेत, जानवी बस्नेतले खेलेका फिल्म धुमफोर कार्तिक 18 गते रिलिज हुँदै र अहिले फेरि एउटा दुर्व्यवहार गर्यो भन्ने कुराहरू पनि आएको छ नायिका जानवी बस्नेतले। पहिलो कुरो त स्क्यान्डल नै हो। धुमफोको अपार सफलताको म अग्रिम हार्दिक शुभकामना दिन चाहन्छु। जयजी एक चलाख निर्माता र एक्टर हो।
हजुर। र उहाँको आफ्नै छोरी हजुर जानवी पनि त्यसमा अभिनय गरिरहनु भएको छ र जानवीको पनि नयाँ सिताराको रूपमा चम्कने महत्त्वकांक्षा छ। उहाँहरूलाई सफलता मिलोस् र धुमफुल्ल कसरी सफल गराउने भन्ने विषयमा जयजीले विभिन्न खालका आफ्नो खालको टेक्निकहरू लगाइरहनु भएको छ। राम्रो बनेको छ भन्ने मैले सुनेको छु यो मुभी र म पनि यसो फुर्सद मिल्यो भने धुमफो हेर्न जाउँला, तपाईहरु पनि आउनु होला। र जहाँसम्म सिभिल हस्पिटलको सवाल हो, म कुनै पनि हस्पिटलको प्रशासन छ भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्टिनु पर्छ। यदि कसैमाथि दुर्व्यवहार भएको छ भने, कसैको शरीरको अङ्गमाथि हातपात गरिएको छ भने यो विषय वास्तवमा संवेदनशील विषय हो। यो विषयमा मेडिकल काउन्सिल पनि सिरियस हुनुपर्छ, सम्बन्धित सरकारवाला सिरियस हुनुपर्छ। आवश्यक पर्यो भने अहिले हाम्रो पार्टीले स्वास्थ्य मन्त्रालय सभा लिइरहेको छ, विरोध खतिवडाजीसँग म कुराकानी गर्न सक्छु। त्यस कारणले गर्दाखेरि म तपाईलाई यति कुरो भन्छु कि पुण्य सरलाई मैले यो प्रश्न किन राखेको भन्दा तपाईँ एउटा जिम्मेवारी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र तपाईँकै पार्टीका चाहिँ अहिले स्वास्थ्य मन्त्री होइन, स्वास्थ्य मन्त्री सम्भवतः तपाईँकै पार्टीको हजुर, तपाईँकै पार्टीको स्वास्थ्य मन्त्री हुनुहुन्छ, तपाईँ आफै केन्द्रीय सदस्य हुनुहुन्छ। यो केसले चाहिँ तपाईँ पनि भोलि स्वास्थ्य मन्त्रालयमा भोलिका दिनमा जयकिसान बस्नेत र जानवी बस्नेतलाई लिएर के होला त सत्य तथ्य भनेर त तपाईँले न्याय दिलाउनुको लागि तपाईँको तर्फबाट तपाईँको क्षेत्रबाट तपाईँले सहयोग गर्नुपर्ने होइन भने कि जयजी र जानवी बहिनीले नानु यही मलाई जाउँ भनेर भन्नु भने अपोइन्टमेन्ट मिलाउने र उहाँहरूसँगको भेटवार्ता गराएर कुराकानी गराउने जिम्मेवारी मेरो। पक्का पक्का एकदम हजुर। एक दोस्रो कुरो जुन ढङ्गले त्यो हस्पिटलमा लफडाबाजी भयो, म जयजीलाई पनि अलिकति सम्हालिन भन्छु, किनभने उहाँ एउटा ख्यातिप्राप्त नायक हो, उहाँको नेसनल स्ट्याटस छ। म आफ्नै अनुभवले पनि गेम नखेल्नुहोस् है, कम खेल्नुहोस्, किनभने यहाँ गेममा टिकटकमा गेममा उहाँले जितेका कुनै पनि भिडियो प्रचार हुँदैन, हारेको स्क्रिनसट मिलाएर। अब मलाई पनि त्यसो गरेँ। अहिले एउटा आरोप लाग्छ नि पुण्य सरलाई, बेला बखतमा जयकिसान बस्नेत भर्सेस पुण्य गौतम गेम टिकटकमा चल्छ, 2 गेम तपाईँले हार्नुहुन्छ रे 1 गेम जित्नुहुन्छ रे, अनि जयकिसानलाई चाहिँ उपविजेता आफू चाहिँ विजेता भन्नुहुन्छ भन्ने कुरा। अनि यस्तो हुन्छ होइन, त्यो तपाईँले देखेको बेला अरू गेमको तपाईँ साक्षी हुनु न। अब यस्तो फाइनल गेम मैले जितेको भनेर रेकर्ड छ मसँग होइन, फाइनल गेम थियो, फाइनल मैले जितेँ होला, उहाँले जित्यो पनि केही छैन, उहाँ र मेरो त बिग म्याच हुँदैछ। अब म फेरि पल शाह र समीक्षाको कुरालाई अन्त्यमा टुङ्ग्याउन चाहन्छु। यदि यो विषयमा मिडियामा भन्नु नहुने तर भित्रै सल्टाउनु पर्ने केही कुराहरू छ भने, त्यस्ता अन्तरङ्ग पाटपक्षहरू छन् भने, यो मैले फेरि कन्ट्रोभर्सीमा खेल्न खोजेको होइन। पल शाहजीलाई म के भन्छु भने, कति कुराहरू मनको बहलाई बाँधि नराख, गाँठो परि जाला चट्ट फुकाइदियो भने जस्तो आएर कुरा गर्न सकिन्छ। किनभने यहाँ मिडियामा नि म जीवनभर जाँड रक्सी चुरोड बिनी खैनी सुपारी पान गाजा भाङ केही खान्न, खान्छ रे भनेर रक्सीको स्विमिङ पुलमा डुब्नेहरू, जाडका किराहरूले आफै प्रचार गरिरहेका छन्, त्यो पनि टन्न पिएर। त्यसकारण म टन्न पिउँछु, पानी मात्रै पिउँछु भनेर कतिचोटि भन्नु। अब यो पनि यस्तै अनर्गल हल्ला हुन सक्छ अथवा जे पनि हुन सक्छ। म चाहिँ पल शाहजीलाई तिहारको शुभकामना मैले दिइसकेँ, समीक्षालाई पनि दिन चाहन्छु, यही नै हो। हजुर पुण्य सर, जति पनि दर्शकहरूले हेर्नुभएको छ अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा आफ्नो भनेर? तपाईहरुले सुनिहाल्नुभयो, पल शाहजीसँग सिधै मैले फोन सम्पर्क गरेको छु, कुराकानी भएको छ। त्यो आधारमा धारणा बनाउनु होला, सबैप्रति पोजिटिभ धारणा बनाउनुहोस्। तिहार, छठ, नेपाल सम्बत सबैको एकमुष्ट शुभकामना। हस् पुण्य सर, समयको लागि धन्यवाद। धेरै धेरै धन्यवाद।